श्लोक संख्या 19 बाट हामी चर्चा गर्नेछौँ। हजुर दोहोऱ्याउनु होला। मन्दार कुन्द कुरव उत्पल चम्पक अर्ण पुन्नाग नाग बकुल अम्बुज पारिजात गन्धे अर्चिते तुलसिका आभरणेन तस्या युष्मिन् तपः सुमनसः बहु मानयन्ति। मन्दारकुन्द कुवरोत्पल चम्पकर्ण पुन्नागनाग बकुलाम्बुज पारिजाता गन्धे अर्चिते तुलसीका भरणेन तस्या यस्मिंस्तपस्सु सुमनसो बहुमानयन्ति। हजुर दोहोऱ्याउने कोसिस गर्नु होला। मन्दारकुन्द कुवरोत्पल चम्पकर्ण भूभागनाग बकुलाम्ब पारिजात गन्धे चिते तुलसिका भरेण तस्या यस्मिन् तपः सुमनसो बहुमानयन्ति। पुन्नागनाग बकुलाम्बुज पारिजाता गन्धे अर्चिते तुलसिका भरेण तस्या धेरै धेरै धन्यवाद। शब्दार्थ अनुवाद तथा तात्पर्य दिनुभएको छ। कृष्ण कृपा श्रीमूर्ति अभयचरण अरविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की मन्दार कुन्द कुवर कुरव कुरबक उत्पल चम्पक अर्णफूल पुन्नाग नागकेसरी बकुल अम्बुज कुमुदिनी कमल पारिजात गन्धे सुगन्ध अर्चिते पूजित भएर तुलसी आभरणेन मालाद्वारा तस्या उहाँको युष्मिन् जुन वैकुण्ठमा तपस्या सुमनस सद्बुद्धिले युक्त वैकुण्ठ बुद्धिले युक्त बहु अत्याधिक मानयन्ती गुणगान गर्दछन्। इसको अनुवाद इस प्रकार रहेको छ। यद्यपि मन्दार कुन्द कुवरक उत्पल चम्पक अर्ण पुन्नाग नागकेसरी बकुल कुमुदिनी तथा पारिजात जस्ता फूल लाग्ने तरुलतिकाहरू
दिव्य सुगन्धले भरिपूर्ण छन्। तापनि तिनीहरू तुलसी देवीद्वारा गरिएको तपस्याप्रति सचेत रहन्छन्, किनकि तुलसीलाई भगवानद्वारा विशेष वरीयता प्रदान गरिएको छ। यसले स्वयं तुलसी पत्रको माला पहिरिनु भएको छ। तात्पर्यमा श्रील प्रभुपाद लेख्नुहुन्छ, यहाँ तुलसी पत्रको महत्त्वलाई स्पष्ट पारिएको छ। भक्तिमय सेवाका लागि तुलसी वृक्ष तथा उनका पत्रहरू अत्यन्त महत्त्वपूर्ण मानिन्छन्। भक्तहरूलाई प्रत्येक दिन तुलसीलाई जल चढाउन भगवानको सेवार्थ उनको पाठ सङ्कलन गर्न सल्लाह दिएको छ। एक पटक एकजना नास्तिक स्वामीले भनेका थिए, तुलसीलाई जल चढाएर के फाइदा हुन्छ। एकपटक एकजना नास्तिक स्वामीले भनेका थिए, तुलसीलाई जल चढाएर के फाइदा हुन्छ? यो भन्दा त घण्टाको बोटलाई पानी चढाउनु नै उत्तम हुन्छ। घण्टाको बोटलाई पानी हाले हामीले केही फल त प्राप्त गर्छौँ, तर तुलसीलाई पानी चढाएर के नै फाइदा हुन्छ र? भक्तिसँग अपरिचित यी मूर्ख व्यक्तिले कहिलेकाहीँ सर्वसाधारणको शिक्षामा उत्पात मचाउँछन्। आध्यात्मिक जगतको सबभन्दा महत्त्वपूर्ण विषय नै त्यहाँका भक्तहरूबीच कुनै ईर्ष्या नहुनु हो। यही कुरा फुलहरूमा पनि लागू हुन्छ, जो सबै तुलसीको महानताप्रति सचेत छन्। 4 कुमारहरू जुन वैकुण्ठ लोकमा प्रवेश गरेका थिए, त्यहाँ पन्छी तथा फुलहरू समेत भगवानको सेवाप्रति सजग छन्। श्रील प्रभुपाद की ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति स्वपदम्। वन्देऽहं श्रीगुरु श्रीयुतापदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितं। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्ते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरि। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि। हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम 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 हरे हरे। हरे कृष्ण। पुनः स्वागत छ हजुरहरूलाई आजको प्रातःकालीन श्रीमद् भागवतम श्रृङ्खलामा। आजको विषय भनेको सूर्यलाई बत्ती देखाउनु जस्तै हुन्छ मेरा लागि। सम्पूर्ण वैष्णव भक्तहरू सदा सर्वदा तुलसीको सेवा गर्नुहुन्छ र वहीं तुलसी महारानीको केही विशेषताहरू आज हामी वर्णन गर्नेछौँ। श्रील प्रभुपादको तात्पर्य हजुरले सुनिसक्नुभयो र भगवान श्री श्री राधा गोविन्द हरि, परम दयालु निताई चैतन्य, जगन्नाथ बलदेव सुभद्रा मैया, शालिग्राम भगवान, गिरिराज महाराज, सम्पूर्ण गुरु शिष्य परम्परा र यहाँ उपस्थित सम्पूर्ण भक्तहरू र इन्टरनेटका माध्यमबाट हामीलाई हेरिरहनु भएका सम्पूर्ण भक्तहरूको कृपा आशीर्वादको कामना गर्न चाहन्छु। किनभने भक्तको आशीर्वादले मात्रै हामीले चाहिँ भगवानको बारेमा केही गुणगान गर्न सक्ने सामर्थ्य राख्छौँ। र आजको विषय एकदमै महत्त्वपूर्ण छ र यो विषय मेरा लागि एकदमै धेरै महत्त्वपूर्ण छ। किन भन्दाखेरि प्रत्येक दिन बिहान भक्तहरू मङ्गल आरती आउँदाखेरि तल तुलसी महारानी दण्डवत गर्नुहुन्छ। श्रद्धेय पत्रिकोले भन्नुहुन्थ्यो, अहङ्कारको त्यो रड हुन्छ नि, रड फलामको पछाडि यसरी बाँडेको हुन्छ नि, त्यो शिर नै नझिक्ने क्या। मलाई चाहिँ जहिले हतारो नि म माथि उभिहाल्ने। ए बाबा, सबैजना यसरी चाहिँ तुलसी महारानीको चाहिँ सेवामा लागिरहेछन्, मेरो त बुद्धि कहिले पनि आउँदैन होइन। मलाई जहिले त्यही लागिरहन्थ्यो। र त्यसपछि मैले तुलसी महारानीको बारेमा केही पढ्न सुन्न सुरु गरेँ र अहिले सौभाग्यले आज शीर्षक पनि त्यही मिल्न गयो। र यहाँ हामी नेपाली समाजमा हुर्केको हिन्दू राष्ट्र, अहिले त धर्मनिरपेक्ष भइसक्यो र हाम्रो घरमा
बच्चैदेखि तुलसी महारानी हुनुहुन्थ्यो र अहिले पनि प्रत्येक व्यक्तिको घरमा तुलसी महारानीको तुलसीको मठ भनेर छुट्टै बनाइन्छ। तुलसी महारानी हुनुहुन्छ त्यहाँ, प्रत्येक दिन कुनै न कुनै तरिकाले सेवा गरिरहेको हुन्छ व्यक्तिहरूले, हैन। र फेरि भगवान्ले के भन्नुभएको छ, जसले तुलसीको सेवा गर्छ उसलाई त म छोड्दिनँ, उसलाई त मेरो भक्ति दिन्छु भन्नुभएको छ। हेर्नुहोस् है, त्यसपछि त अब यहाँ विरोधाभास भयो। व्यक्तिहरू मासु खाएर तुलसीको सेवा गरिरहेछन्, रक्सी खाएर तुलसीको सेवा गरिरहेछन्, हैन। घरमा तुलसी हुँदाहुँदै कुकुरको पनि सेवा गर्छन् व्यक्तिहरूले, तुलसीको छोडेर। दर्शन त पाइरहेका छन् नि त कमसेकम, हैन। औषधिको रूपमा तुलसीको उपयोग गर्छन्, पानीमा उमालेर काँडा बनाएर खान्छन्, हैन। किन फाइदा भएन त? मेरो यो क्वेसन मैले धेरै पटक सोधेँ भक्तहरूलाई र उहाँहरूबाट पनि त्यही एन्सर आयो। र हिजो श्रद्धेय पत्रिप्रभुसँग पनि यही विषयमा चर्चा भइरहेको थियो एक गर्दाखेरि, र पत्रिप्रभुले भन्नुभयो कमसेकम नेपालमा मान्छेहरू मासु खाएर भने तुलसीको सेवा गरिरहेछन्। पाश्चात्य देशमा हेर त तुलसीको थाहा नै छैन व्यक्तिहरू, उनीहरूको त के हालत होला। तर भगवान्ले त यसो भन्नुभएको छ नि, भन्दा भगवान्ले त भन्नुभएको छ ठिकै छ नि, 1 करोड वर्षपछि भक्त हुन्छ कि जन्मपछि भक्त हुन्छ, के फरक भयो? कमसेकम प्रोसेसमा त लाग्यो त व्यक्ति। घरमा तुलसी हुनुहुन्छ, रक्सी खाए पनि मासु खाए पनि भगवान्कै दुश्मन भए पनि कमसेकम ऊ बाटोमा त हिँडेको छ, एक दिन उसले त्यो बाटो प्राप्त गर्दछ। त्यही भएर चैतन्य चरितामृतमा कविराज गोस्वामी लेख्नुहुन्छ, बहु जन्म करियदि श्रवणादि कीर्तन तबे तो न पाए कृष्ण पदे प्रेम धन। यदि बहुत धेरै धेरै जन्मसँग श्रवण र कीर्तन गरे पनि यदि अपराधमा सहभागी छ भने व्यक्ति उसले कृष्णको चरण प्राप्त गर्दैन। त्यस्तै घरमा तुलसी मैया हुनुहुन्छ, पछि अहिले महत्त्व आउँछ उहाँको, हैन। उहाँ हुँदा हुँदै पनि यदि व्यक्तिले श्रद्धापूर्वक उहाँको सेवा गर्न सक्दाखेरि त्यही पापाचारमै ऊ मस्त भइरहेको हुन्छ। तुलसी महारानीलाई छोडेर कुकुरको सेवा गर्छ। हामी मन्दिरको नजिकै बसिरहेछौँ, प्रत्येक दिन मन्दिर आउने जाने क्रममा यहाँ धेरै व्यक्तिहरूको देख्न पाइन्छ घरमा तुलसी हुनुहुन्छ, त्यो व्यक्ति तुलसीको सेवा गर्दैन। हामी मङ्गल आरती आइरहेको टाइममा ऊ 4 खुट्टाको मान्छेले 2 खुट्टाको कुकुरलाई डोड्याउँदै लैजान्छ र मान्छेको स्वभाव त अब शासन गर्ने हुन्छ नि, हिजो धेरै खाएको पेट गडबड भयो एकछिन पकाइ भन्छ र ऊ सुरु गर्छ र त्यो 2 खुट्टाको कुकुर आनन्दले हेरेर बस्छ, स्वामीको दर्शन गर्छ, कसरी छोड्नुहुन्छ उहाँले भनेर। हेर्नुहोस् है, यस्तो स्थिति प्रत्येक दिन बेलुका हामी शयन आरतीमा आएर जाँदाखेरि पनि त्यही भइरहेको हुन्छ प्रत्येक दिन भनेपछि। तर व्यक्ति कतिसँग कलियुगको प्रभाव छ र कतिसँग गिरेको छ। आजभन्दा 15 वर्ष अगाडि हामी भोटेवालमा एउटा सानो पसल चलाएर बसिरहेका थियौँ। त्यहाँ हाम्रो दाइको एकजना साथी सिङ्गापुरबाट आउनुभएको थियो र उहाँले भन्नुहुन्थ्यो सिङ्गापुरमा त कस्तो व्यवस्था छ अरे भन्दाखेरि एकदम सफा छ सहर, फोहोर गर्न पाइँदैन। त्यसपछि अब मान्छेहरूलाई त कुकुर पाल्ने रहर हुन्छ, कलियुग हो नि त। अनि त्यो कुकुरले डोडाउँदै जाँदा जब कुकुरले सुरु गर्छ हप्ता नपत्ता उसले प्लास्टिक बोकेर गएको हुन्छ अरे, प्लास्टिक थाप्नुपर्छ, हैन। अनि त्यसपछि त्यहाँ अब एकदम सतर्क हुनुपर्छ। फेरि दायाँ बायाँ लाग्यो भने पुलिस आइहाल्छ, समातेर लगिहाल्छ। अनि त्यसलाई प्याक गरेर तुरुन्तै डस्टबिन छ भने डस्टबिन, होइन भने खल्तीमा आनन्दले सुरक्षित साथ लिएर हिँड्नुपर्छ कहाँ छ त्यो कुकुर जान्छ। अनि त्यसपछि बल्ल लगाएर डस्टबिनमा हाल्नुपर्छ। हेर्नुहोस् है, त्यसको सट्टा एक दिन मात्र 1 थोपा जल तुलसी महारानीलाई अर्पण गर्ने हो भने उसको बेडा पार हुन्छ, त्यति पनि गर्दैन। यस्तो स्थिति छ व्यक्तिहरूको। हेर्नुहोस् न, र जो व्यक्तिले जस्तो सुकै भाव होस् कमसेकम घरमा तुलसी भएपछि उसको जीवनकालमा एक दिन त यस्तो क्षण आउला उसले निष्काम भावले 1 निमेषको लागि भए पनि तुलसीको सेवा गरोस्। त्यस्तो क्षण पनि आउँछ नि, कहिलेकाहीँ व्यक्ति यस्तो स्थितिमा हुन्छ उसलाई केही चाहिँदैन, एकदम परमानन्दमा हुन्छ, भगवानको कृपाले उसले तुलसीको सेवा गर्छ, त्यो व्यक्तिलाई तुरुन्त भगवानले अब कृष्ण भक्ति प्रदान गर्नुहुन्छ। हेर्नुहोस् है, त्यही भएर हामी धेरै सौभाग्यशाली छौँ। र तुलसी जसको विशेष अर्थ नै हुन्छ अतुल्य, उहाँको तुलना कसैसँग हुँदैन। यस्तो तुलसी महारानी हुनुहुन्छ। र व्यक्तिहरूलाई यो सबै कुरो तुलसीको सेवा छोडेर कुकुरको सेवा गर्नुको विशेष
कारण के छ भन्दाखेरि जीवनको उद्देश्य नै थाहा छैन। व्यक्तिहरूलाई जीवनको उद्देश्य थाहा छैन र यो मानव जीवन पाइसकेपछि के गर्नुपर्छ थाहा छैन। किन थाहा नभएको भन्दाखेरि यो मानव जीवन अहिले मात्रै पाएको होइन के, अनन्त मानव जीवन पाएर हामीले त्यसको पतन गराइसकेका छौँ। पतन भइसकेको अनन्त मानव जीवन पाएर अब त्यो मानव जीवनभन्दा तलको त कति पायो होला बिचारै गणना नै नगर्नुहोस्, किन उद्देश्य थाहा भएन। तर अहिले सौभाग्य, यस्तो भाग्य उदय भइरहेको छ कि हामी शिल प्रभुपादको यो घरमा छौँ र उहाँका परम्पराको आचार्यहरू हुनुहुन्छ, उहाँका कृपाले गर्दाखेरि कमसे कम हामीले भक्ति गर्ने अवसर पाइरहेका छौँ, तुलसीको महिमा थाहा पाउने अवसर पाइरहेका छौँ र त्यही महिमाका कारणले गर्दाखेरि त्यही सेवा दिनदिनै तुलसी महारानीको लागि गरिरहेका छौँ, जसले गर्दाखेरि हाम्रो जीवन सार्थक हुन्छ। तर विडम्बना के छ भन्दाखेरि यत्रो जीवन बाँकी छ, भर्खर 15-20 वर्षको भयो, 25 वर्षको भयो, पढ्न बाँकी छ, करियर बनाउनु बाँकी छ, विवाह गर्नु बाँकी छ, पैसा कमाएर घर बनाउनु बाँकी छ, बच्चा जन्मिन्छ, बच्चा जन्मेपछि उसको करियर, उसको पढाइ, फेरि उसको विवाहपछि फेरि नाति जन्मिन्छ, फेरि नातिको पढाइ। ठिक छ, त्यसपछि भक्ति गरौँला नि, के फरक पर्यो, त्यसपछि भगवत धाम जाउँला नि। एउटा व्यक्तिले मास्टर गर्नलाई 25 वर्ष पढ्नुपर्छ, पर्छ कि पर्दैन? अनि बल्ल डिग्री हात आउँछ। त्यो डिग्री हात आएर उसले के जागिर पाएर पैसा कमाउँछ भन्ने ग्यारेन्टी छैन नि त। त्यत्रो वर्ष मेहनत गरेपछि बल्ल उसले चाहिँ सरकारले एउटा डिग्री दिन्छ भन्दाखेरि भगवत धाम जाने कुरोमा चाहिँ म बुढेसकाल लागेपछि गर्छु हैन, त्यसमाथि पनि आसक्तिका पोकाहरू धेरै बनाउँछु अनि गर्छु, सम्भव छैन नि त। त्यसले गर्दाखेरि यही कुरो थाहा नभएर हामीलाई लागिरहेको छ कि हामीसँग धेरै समय छ। हो, धेरै समय छ, तर अहिले देखिरहनु भएको छ नि के स्थिति छ। यो शरीर यति क्षणभङ्गुर छ कि भगवानले कुन बेला हर्नुहुन्छ थाहा नै छैन। भगवानले कुन बेला हर्नुहुन्छ थाहा नै छैन। त्यही भएर धेरै प्रश्नहरू आइरहेको छन् अहिले। ओहो, कोरोना त भक्तलाई पनि लागेको छ नि, उसको कर्म हो कि उसको प्रारब्ध हो कि कोरोनाको कारणले उसको मृत्यु भएको? ए बाबा, कोरोनामा त्यो सामर्थ्य छैन भगवानको इच्छा नभइकन। र भक्त मर्नु र चाहिँ बाहिरी मान्छे मर्नुमा के फरक छ? अनेक क्वेसन आइरहेको छ। कोरोना भक्तका लागि त वरदान हो। कोही व्यक्तिले कोरोना लगाएर भक्त ऊ बित्छ भने उसका लागि वरदान हो। किन वरदान हो भन्दाखेरि लाग्ने बित्तिकै मर्दैन, मौका पाउँछ नि त। भक्तले प्रार्थना गरिदिने, उसले आफ्नो लागि प्रार्थना गर्ने मौका पाउँछ। हेर्नुहोस्, अरू बेला त ठेस लाएर मरिन्छ कि गाडी एक्सिडेन्ट पर्छ कि कृष्णलाई सम्झिया बेला मरिन्छ कि सुत्या बेला मरिन्छ, केही ठेगान छ। तर अहिले ग्यारेन्टी भयो, अब मेरो टाइम छैन, भक्तहरू प्रार्थना गरिदिनुहोस्। मेरो त अब सासै फेर्नु हुँदैन, कसरी प्रार्थना गर्नुहोस्? कमसेकम प्रार्थना गरिदिन्छन् भक्तहरूले, हेर्नुहोस् है। तर बाहिरी व्यक्तिका लागि मलाई बचाऊ, भेन्टिलेटरमा हाल, र त्यो मान्छे अचेत अवस्थामा मरेपछि त सिधै नर्क जान्छ, अरू उपाय नै छैन। यस्तो उसको कर्मले नै नर्क लैजान्छ। अचेत अवस्थामा मरेपछि ऊ त नर्क जाने निश्चित भयो हैन। त्यही भएर भक्त जाँदाखेरि घाटा हामीलाई, तर त्यो व्यक्तिलाई फाइदा हुन्छ, त्यो भक्तलाई फाइदा हुन्छ, किनकि उसका लागि प्रार्थना गर्ने व्यक्तिहरू जताततै हुन्छ। हेर्नुहोस् है, कमसेकम भगवानको लागि प्रार्थना गरिदिन्छन्, भगवानको नाम जपिरहेका हुन्छन् उसका लागि, र उसले शरीर छोड्छ। यस्तो मौका छ। र यहाँ हामीसँग धेरै टाइम छ भनेर कुर्न सक्ने स्थिति छैन। हेर्नुहोस् है, विचार गर्नुपर्छ हामीले, किन यो क्षणभङ्गुर शरीर छ। त्यही भएर हामीले यो तुलसी जुन यो धारण गर्ने मौका पाइरहेका छौँ नि, यो धारण गर्ने मौका पाइरहेका छौँ, यो वास्तवमै हाम्रो सौभाग्य हो। र शिल प्रभुपादका कृपाले दिनदिनै हामीले के गर्ने अवसर पाइरहेका छौँ? तुलसी महारानीको सेवा गर्ने अवसर पाइरहेका छौँ र हाम्रो सेवा स्वीकार भइरहेको छ। त्यो नै हाम्रो लागि परम सौभाग्य हो। र तुलसी महारानी ले हामीलाई जन्म र मृत्युको चक्रबाट बचाउनुहुन्छ। जुन जन्मलाई हामीले चाहिँ के भन्छ, विभिन्न चोटि, अनन्त चोटि चाहिँ के भन्छ, यसलाई पतन गराइसकेका छौँ। त्यसबाट चाहिँ तुलसी महारानीको सेवाले हामीलाई चाहिँ फाइदा हुन्छ। त्यही भएर आचार्यहरू भन्नुहुन्छ, पुनरपि जनन पुनरपि मरण पुनरपि जननी जठरै समन, यह संसारे बहुत दुस्तारे कृपया पारे पाही मुरारे। हैन,
भगवानको निजी पार्षद हुनुहुन्छ तुलसी महारानी। र यहाँ सम्पूर्ण पुष्पहरू जसबाट चाहिँ विशेष सुगन्धहरू आउँछ, फुलै कति राम्रो हुन्छ नि त। यहाँ जुन फुलहरूको वर्णन गरिरहेको छ, तर तुलसी महारानीले त फुल फुल्दैन, तर पनि सम्पूर्ण फुलहरू नतमस्तक हुन्छन्, किनभने भगवानले तुलसीलाई चरणमा धारण गर्नुहुन्छ, माला बनाएर लाउनलाई एकदम खुसी हुनुहुन्छ भगवान। यो वैकुण्ठको स्वभाव हो, हामीले सिक्नुपर्छ हैन। र गोलोक धामको स्वभाव कि राधारानीलाई भगवानको कुञ्जमा ललिता विशाखालाई पढाउँदा अझ खुसी हुन्थ्यो अरे। किन कि मैले जुन खुसी पाइरहेको छु अब यिनीहरूले पनि पाउँछन्। त्यो वैकुण्ठको भाव हो, भौतिक संसारको ठ्याक्कै हो। म मात्रै, अरू त जानिने छेर्ने होइन हैन हो। त्यसले गर्दा हामीलाई यहाँ सिकाइरहनु भइरहेको छ। र श्रील प्रभुपाद एकजना सन्यासीको एकदम तिरस्कृत भावले यहाँ लेख्दै हुनुहुन्छ। यो सन्यासी भए पनि मूर्ख छ, मायावादी सन्यासी हुनुहुन्थ्यो, मूर्ख छ। किन भन्दाखेरि यसले तुलसीको महिमा थाहा छैन, भेन्ट लगाऊ, कमसेकम खान त पाइन्छ सोचिरहेको छ। यो त भौतिक लाभ भयो नि। यो भौतिक लाभबाट माथि उठेर हामी आध्यात्मिक कुरोको चर्चा गर्न गइरहेका छौँ। तुलसी महारानीको आध्यात्मिक लाभको कुरो गर्न गइरहेका छौँ। प्रत्येक दिन तिलक धारण गरिरहेको छौँ हामीले। यो विष्णुको दुईटा चरण र यहाँ तुलसी मैया हुनुहुन्छ र आचार्यहरू वर्णन गर्नुहुन्छ। यो बीचको यो भाग छ नि, खाली भाग, यो राधा र कृष्णको बीचको दूरी हो। वृन्दावनमा जब भगवान एक अर्कासँग मिलन हुँदैन, परकीय भाव सुरु हुन्छ, त्यसपछि तुलसी मैयाले मिलाउनुहुन्छ। हेर्नुहोस् है, राधा र कृष्णको वियोग हुँदाखेरि तुलसी मैयाले मिलाइदिनुहुन्छ। त्यति महान हुन्छ तुलसी मैया। भनेपछि कि हाम्रो वियोग भएको छैन भगवानसँग भनेपछि हामीले तुलसीको सेवा गऱ्यो भने त केही प्रोबेबिलिटी भन्छ नि, केही चान्स त छ नि अब हो। त्यसले गर्दाखेरि भगवानको सेवामा हामी तुलसी महारानीको मार्फतबाट अगाडि बढ्नुपर्छ। त्यही भएर हामीले आफ्नो दैनिक जनजीवनमा हेर्दा पनि आमाको कर्तव्य के हुन्छ हेर्नुहोस् है। आमा, हजुरहरू धेरै आमा हुनुहुन्छ। बच्चाले मलमूत्र त्याग गर्छ, फोहोरी हुन्छ, कहिलेकाहीँ ओछ्यानै बिगार्छ, लुगा बिगार्छ। त्यो अवस्थामा बाबाले बोकेर हल्लाउनुहुन्छ, हो मेरो बच्चा मलमूत्र त्यागिरहेको छ भनेर हेर्नु पनि हुँदैन। तर आमाले त्यो बच्चालाई पुरा केही झन्झट नमानिकन सफा बनाउनुहुन्छ, गाजल लगाइदिनुहुन्छ, पाउडर लगाइदिनुहुन्छ। त्यसपछि बाबाले हो मेरो बाबा गर्न सुरु गर्नुहुन्छ, हो कि होइन। अब चाहिँ मेरो बच्चा, अघि चाहिँ फोरी, यसलाई कहाँ उठाउने हो। त्यही भएर यो जीव यसरी अनन्त मलमूत्रको यो पापको मा डुबिरहेको छ। त्यसलाई तुलसी महारानीले शुद्ध गराइदिनुहुन्छ र भगवानको चरणमा अर्पण गरिदिनुहुन्छ र भगवानले स्वीकार गर्नुहुन्छ। यस्तो तुलसी महारानीको महिमा छ। र हामीले अब कुनै पनि विषयको चर्चा गर्दा शास्त्रको प्रमाणहरू दिनु पर्यो नि। शास्त्रको प्रमाणहरू दिँदाखेरि हामी भगवत गीताबाट सुरु गर्छौँ। भगवत गीतामा जीवलाई भगवानले भन्नुहुन्छ ए भक्ति गर। जीव कसरी गर्ने भक्ति जान्नु पर्यो नि त, केही आउनु पर्यो नि त भक्ति गर्नलाई। केही पनि गाह्रो छैन, सजिलो छ। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहम भक्ति उपहितम अस्नामी प्रयतात्। तुलसीको पात, केही फूल, केही फल र गंगा जल अर्पण गर, बस यही हो भक्ति। प्रेमपूर्वक गर है। भगवान कुरुक्षेत्रको युद्धको बिचमा हुनुहुन्थ्यो, युद्ध सुरु गर्न लागिरहनु भइरहेको थियो। त्यो पनि भगवान जुनसुकै क्रममा भन्न सक्नुहुन्थ्यो नि, पहिला गंगा जल भन्न सक्नुहुन्थ्यो। त्यस्तो अवस्थामा पनि तुलसीलाई बिर्सिनुहुन्न। हेर्नुहोस् है, यो भगवान श्रीकृष्णको महिमा। र तुलसी जल र भगवानलाई तुलसी र गंगा जल अर्पण गर्यो भने भगवान त कुरै छोड्दिनुहोस्। हामीले गौर कथा सुनेका हौँ नि त, के भएको थियो अरे, अद्वैत आचार्यले प्रार्थना गर्न सुरु गर्नुभयो भगवानलाई, हे भगवान यो समयमा कुनै त्यस्तो आचार्य बाँकी छैन जसले धर्मको रक्षा गर्न सकोस्। हजुरले पठाएको हो तर कसैले रक्षा गर्न सक्दैन। किन भन्दाखेरि यवनहरूको अत्याचार यस्तो छ कि हदै पार गरिसके यिनीहरूले। अब कसैको सामर्थ्य छैन, हजुर नै आउनु पर्यो भनेर प्रत्येक दिन तुलसीलाई आफ्नो हृदयमा लगाएर गंगाजल सहित
आफ्नो अजस्र आँसुले भगवान शालिग्रामको अभिषेक गरेर प्रत्येक दिन 1 लाख तुलसी चढाउनुहुन्थ्यो। कसैको सामर्थ्य छैन प्रभु भनेर रुनुहुन्थ्यो, कराउनुहुन्थ्यो। यो कलियुगमा पापाचार बढिसक्यो प्रभु, हजुर आउनु पर्यो, हजुर आउनु पर्यो, हजुर आउनु पर्यो भनेर दिन रात बोलाइरहनुहुन्थ्यो भगवान्ले। एकपटक त यस्तो क्षण आयो, हरिदास ठाकुरलाई भन्नुभयो मेरो प्रार्थना सुन्नुहुन्न प्रभुले, अब म जल समाधि लिन्छु भनेर गङ्गातिर कुद्नुहुन्छ। हरिदास ठाकुर समात्नुहुन्छ। हे प्रभु, के गरेको अद्वैत प्रभु हजुरले? प्रत्येक दिन घाँटीमा यहाँ चाहिँ के भन्छ तुलसी हुनुहुन्छ, जिब्रोमा भगवानको नाम छ। यो राधारानीको कृपा होइन, आफ्नो उच्छिष्ट प्रसाद दिइरहनु भइरहेको छ राधारानीले। किन आत्तिएको हजुर? अद्वैत आचार्यलाई सबै कुरा थाहा छ, तर के गर्ने, कहिलेकाहीँ अब भाव विभोर भएपछि केही सिक्न लागेपछि त व्यक्ति त अब पागल भइहाल्छ। त्यसपछि अद्वैत आचार्य के भन्नुहुन्छ, र ठिकै छ, यो तुलसी धेरै जम्मा हुनुभयो, मलाई गङ्गामा लगेर अब सेलाउनु पर्यो, मलाई सहयोग गर हरिदास भनेर जब तुलसी लिएर जानुहुन्छ शान्तिपुरमा गङ्गामा तुलसी सेलाउँदाखेरि तुलसी त गङ्गा सागरतिर जानुपर्ने हो नि, हो कि होइन? तर तुलसीलाई थाहा भइसक्यो मेरो स्वामी नवद्वीपमा आइसक्नुभयो भनेर अब उल्टो दिशातिर दौडिन सुरु गर्नुहुन्छ तुलसी। गङ्गाको त्यस्तो तेज धारमा विचार गर्नुहोस् है, हामी त एउटा घाँस भन्न ठान्छौँ, हामी एउटा बोट भन्न ठान्छौँ, अपराधमाथि अपराध गर्छौँ, तर तुलसीको महिमा कस्तो छ, गङ्गाको उल्टो धारमा बग्न सुरु गर्नुहुन्छ। हरिदास ठाकुर छलाई अद्वैत आचार्य भन्नुहुन्छ, हे हरिदास हेर हेर के भइरहेको छ। हरिदास ठाकुर नि छक्क पर्नुहुन्छ, जति हाल्यो उति माथिर दौडिन्छ, जति हाल्यो उति माथिर दौडिन्छ। अब अद्वैत प्रभु दौडिन सुरु गर्नुहुन्छ शान्तिपुरबाट नवद्वीपतर्फ। हे हरिदास हेर हेर त्यो चोर आइसक्यो जस्तो छ, आज म नसमाधि छोड्दिनँ यसलाई, मैले यत्रो प्रार्थना गरेको छु यसका लागि। हे अद्वैत प्रभु कहाँसम्म दौडिनुहुन्छ हजुर? गोलोक जान पर्यो भने जान्छु, आज छोड्दिनँ भनेर त्यहाँबाट उहाँ एकदम दौडिन सुरु गर्नुहुन्छ। जसै नवद्वीप पुग्नुहुन्छ त्यहाँ मैला घाटमा सची मैया स्नान गर्दै हुनुहुन्थ्यो। सची मैयालाई अब तुलसीले चारैतिरबाट घेर्न सुरु गरे, कहिले चरण छुन्छन्, कहिले त्यो गर्भमा परिक्रमा गर्छन् तुलसीले। अब जसै सची मैयाको दर्शन भयो अद्वैत प्रभु त तिनै फेन्ट भएर ढल्नुभयो, तिनै अचेत हुनुभयो कि मैले दर्शन पाएँ, यो चोर आइसकेर चाहिँ मलाई थाहा नै थिएन। हेर्नुहोस्, वृन्दावनमा पनि लुकी लुकी आएर माखन चोर्थ्यो, चोर्नी बानी अहिलेसम्म गएको छैन भनेर उहाँ भगवानको यसरी गुणगान गाउनुहुन्छ। अद्वैत प्रभुले यहाँ र तुलसी जले यहाँ र हुङ्कारे स्वगण सहित चैतन्य र अवतारे। हुङ्कार गर्नुभएको थियो, भक्तिको भाव पनि उचो, गलाको स्वर पनि उचो, भगवानलाई त्यसरी पुकार्नु भएको थियो। पछि लीला गर्दाखेरि चैतन्य महाप्रभु म कस्तो आनन्दले चाहिँ के भन्छ क्षीर सागरमा सुतिरहेको थिएँ, यो नाडाले बोलाएर म आउनु पर्यो, क्षीर सागरसँग आवाज पुर्याउने गरेर करायो, यसले हो मलाई बोलाएको भनेर आफ्नो भक्तको गुणगान गर्नुहुन्छ अद्वैत प्रभु। नवद्वीपमा जहाँ गङ्गा बग्नुहुन्छ र जहाँ गङ्गा बग्नुहुन्न दुईटा भाग छ। गङ्गा नबग्ने भागलाई राड देश भन्छ होइन। त्यो त्यहाँको व्यक्तिहरूले के भन्छन्, त्यो नालै के भन्छ डा भन्छ क्या, नालाई डा भन्छ। हाम्रो नेवारहरूले रले ट भने जस्तै हो कि, त्यस्तै हो होइन। त्यसले गर्दाखेरि उहाँको नाम एउटा के भन्छ नाडा हुन गएको होइन। उहाँको चाहिँ नारायणसँग जोडेर नाम हुनुपर्ने, त्यसको धेरै के भन्छ व्याकरणिक परिभाषाहरू छ, लामो छ, अहिले हामी भ्याउँदैनौँ। र यसरी चाहिँ के भन्छ तुलसी महारानीका कारणले गर्दाखेरि भगवान यो धरतीमा आउनुभएको थियो। अब हामी श्रीमद् भागवतमा जाँदाखेरि श्रीमद् भागवतमको सारको रूपमा दशम स्कन्धलाई लिइन्छ। दशम स्कन्धमा पनि प्रमुख त्यसको पनि अझ निचोड निकाल्ने हो भने भगवानको ब्रजलीला 40 अध्यायलाई लिइन्छ भने त्यसको पनि सार रूपमा हेर्ने हो भने राजपञ्च अध्यायलाई लिइन्छ। राजपञ्च अध्यायको सार 31 अध्याय, त्यहाँ चाहिँ गोपी गीत छ। त्यो गोपी गीत सुरु हुनुभन्दा अगाडि जब रासलीलाको बीचबाट भगवान
अन्तर्ध्यान हुनुभयो। त्यसपछि गोपीहरू, राधारानी लगायतका गोपीहरू अब सम्पूर्ण वृक्षहरूलाई पुकार्न सुरु गर्नुहुन्छ। हे अशोक वृक्ष, जसले सम्पूर्ण व्यक्तिहरूको शोक हटाउनुहुन्छ, हे तमाल वृक्ष, सम्पूर्ण वृक्षहरूलाई सोध्नुहुन्छ एकदम भाव विभोर भएर, तिमीले श्याम सुन्दरलाई देख्यौ? कोही पनि बोल्नुहुन्न र गोपीहरूले बुझिहाल्नुभयो यी त पुरुषहरू हुन्, हामी नारीहरूको हृदयको वेदना यिनीहरूलाई के थाहा। त्यसपछि उहाँहरू अब तुलसीको वृक्षलाई के गर्न सुरु गर्नुहुन्छ? पुकार्न सुरु गर्नुहुन्छ र भन्नुहुन्छ 7 नम्बरको श्लोकमा यो छ, कश्चित् तुलसी कल्याणी गोविन्द चरण प्रिय सह त्वालिकुलै बिभ्रद दृष्टस्ते अति प्रिय अच्युत। कश्चित् तुलसी कल्याणी गोविन्द चरण प्रिय, हे तुलसी तिमी गोविन्दको चरणमा सधैँ बसिरहन्थ्यौ, तिमीलाई त थाहा होला नि श्याम सुन्दर कता जानुभयो भनेर। जान्नुहुन्छ, जब राधारानी प्रजाका गोपीहरूको त्यस्तो भक्तिमा उच्च स्थान छ, तर भगवान्सँग जब विरह हुन्छ उहाँहरू के भन्नुहुन्छ? तुलसीलाई पुकार्न सुरु गर्नुहुन्छ। किन भन्दाखेरि तुलसी सदा सर्वदा भगवान्को चरणमा निवास गर्नुहुन्छ। यतिसम्म भन्नुहुन्छ आचार्यहरू कि लक्ष्मीजी पनि तुलसीको सेवा गर्नुहुन्छ। जब लक्ष्मीजी त भगवान्को वक्षस्थलको निवासिनी हुनुहुन्छ, तुलसीको सेवा किन गर्नुहुन्छ? लक्ष्मीजीलाई रियलाइज हुन्छ मलाई जब भक्तहरूले पुकार्छन् म जान्छु, उनीहरूलाई वरदान दिएर आउँछु, म नारायणलाई कहिले पनि लिएर जान्छु। तर हे तुलसी तिमी जब जान्छौ नि, तिमी आफूसँगै गोविन्दको चरणलाई लगेर त्यो व्यक्तिलाई दिन्छौ। हेर्नुहोस् है तुलसी महारानी, हामी तुलसीको सेवा गर्दा तुलसी त भगवान्को चरणमा हुनुहुन्छ, त्यो भगवान्को चरणको सेवा आफसे आफ हुन्छ। यस्तो महिमा छ तुलसी महारानीको। प्रत्येक दिन हामी राधारानीको प्रणाम मन्त्र भन्छौँ, तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। राधा वृन्दावनेश्वरी रे, वृन्दादेवी त तुलसी महारानी हुनुहुन्छ, वृन्दावनेश्वरी त तुलसी महारानी हुनुहुन्छ। अब राधारानीको यो नाम कसरी भयो? गर्ग संहितामा गर्गाचार्य चन्द्रानना नामकी एक सखीसँग वार्तालाप गर्नुहुन्छ, तुलसीको महिमा बताउनुहुन्छ। त्यसपछि राधारानी गएर चन्द्रानना सखीलाई भन्नुहुन्छ, हे सखी गर्गाचार्यले यत्रो बेर हजुरसँग कुरा गर्नुभयो, त्यसको सार त केही सुनाउनुहोस् न भन्दा चन्द्रानना सखी भन्नुहुन्छ, हे राधे यत्रो कुरा एक वाक्यमा सुनाउने? ल ठिकै छ, उहाँ सुनाउन सुरु गर्नुहुन्छ। यदि गोविन्दको भक्ति, गोविन्दको चरण प्राप्त गर्ने हो भने, गोविन्दलाई प्राप्त गर्ने हो भने के गर्नुपर्छ? तीव्र भक्ति गर्नुपर्छ, एकदम तीव्र भक्ति। र तीव्र भक्ति गर्नको लागि सबभन्दा सरल उपाय के हो? तुलसीको सेवा गर्नुपर्छ, बस। त्यसपछि राधारानी 6 महिनासँग तुलसीको सेवा गर्नुहुन्छ। राधारानीलाई गर्नु जरुरी छैन, सम्पूर्ण ज्ञान छ, तर हामी जस्तो बद्धजीवलाई देखाउनको लागि उहाँ तुलसीको सेवा गर्नुहुन्छ। र 6 महिनापछि तुलसी महारानी वृन्दादेवी प्रकट भएर राधारानीलाई भन्नुहुन्छ, हे राधारानी मेरो हृदयमा गोविन्दप्रति जति प्रेम छ नि, म हजुरको हृदयमा के भन्छ उजागर गरिदिन्छु, प्रस्फुटित गरिदिन्छु। र वृन्दादेवी भनेर जुन मलाई नाम दिएको छ नि, यो नाम पनि म आजबाट हजुरलाई नै दिन्छु, आजबाट यो नाम पनि हजुरकै भयो। हेर्नुहोस् है, आफूले मान सम्मान पाएको चिज आफूलाई दिनु मन लाग्छ, तर यो गोलोकको भाव हो, यो वैकुण्ठको भाव हो, यो आध्यात्मिक आकाशको भाव हो कि आफ्नो भन्दा पनि अरू भक्तको वर्धन होस्, उहाँको ग्लोरी बढोस्। त्यही भएर वृन्दा जो दलमा पाइनुहुन्छ, जो वनभरि ढकमक्क ढाकेर उम्रिनु भएको छ, त्यो ठाउँलाई वृन्दावन भनिन्छ। तर भगवान्ले चाहेको भए त्यो ठाउँको नाम कृष्ण वन हुन सक्थ्यो, राधा वन हुन सक्थ्यो, तर उहाँले आफ्नो भक्तको जहिले पनि गुणगान गाउनुहुन्छ। र त्यो वृन्दादेवी आफ्नो नाम राधारानीले दिनुहुन्छ र त्यो वनको नाम वृन्दावन हुन्छ। हेर्नुहोस् है, राधारानीलाई हामी वृन्दावनेश्वरी भन्छौँ। यो छ तुलसी महारानीको महिमा। गिरिराज धारण लीलामा हामीले सुनेका छौँ, इन्द्रका लागि त्यत्रा पकवान बनाइएको थियो, सब गिरिराजको लागि अर्पण गरियो। हामीले कथा सुनेको छ नि, र गिरिराज मस्तसँग खाना थाल्नु भयो अब त्यो
सम्पूर्ण भोगहरू खान सुरु गर्नुभयो। अब इन्द्रको लागि बनाएको गिरिराजलाई के पुग्नु, पुग्दै पुगेन, आँडियो र आँडियो र अरू धेरै लिएर त्यही भएर के भन्छ गोवर्धन एउटा गाउँ छ अन्योर भनेर गाउँको नामै छ, अझ धेरै ल्याउने। सबजना ब्रजवासीहरू कन्हैया ल्याउन थाल्छन्, इन्द्र त थोरै खान्थे, कस्तो भगवान्ले रहेछ, सबै खाएर सकिसक्यो, अब के लिएर आउने। कन्हैया भन्नुहुन्छ अब उहाँहरू दुईजनामा भेदै छैन, अरू लिएर फेरि घरमा जानु पर्यो, भाइ घरको सब उठाएर लिएर आउँछन्, सब खाइदिनुहुन्छ, फेरि लिएर कन्हैयाले भन्नुहुन्छ अब के ल्याएर दिने, केही बाँकी छ, सर्वधर्मान परित्यज्य मामेकम शरणम भइसक्यो, केही बाँकी नै छैन, अब के ल्याएर दिने, सबै त खाइसकेको छ हैन। सम्पूर्ण कुरो लिइदिनुहुन्छ भगवान्ले, सम्पूर्ण कुरो, अब केही छैन, पक्का हो, केही नभएपछि मान्छे शरणागत हुन्छ नि, अब केही छैन, केही पनि छैन, ल ठिक छ, एउटा तुलसीको पत्ता ल्याएर हातमा राख्दियो, गिरिराज सन्तुष्ट हुनुहुन्छ। हत्ता नपत्ता तुलसीको पत्ता ल्याएर हातमा राखेपछि भगवान्ले मुखवास जसरी ग्रहण गर्नुहुन्छ, ओहो अब सन्तुष्ट भए, अब सन्तुष्ट भएँ म, हेर्नुहोस् है, त्यत्रो फारो नअगाएको भगवान् एउटा तुलसीको पत्ता दिने बित्तिकै तृप्त हुनुभयो। मानसी गङ्गामा हात धुनुहुन्छ भगवान्ले, विभिन्न रुखहरू उठाएर दातुन गर्नुहुन्छ, दाँत मार्नुहुन्छ र कुल्ला गरेर थुक दिनुहुन्छ, थुक दिएपछि त्यो थुकबाट इन्द्रेणी बन्छ र त्यो थुक जहाँ खस्छ त्यहाँ विभिन्न फल र फुलको बोट उम्रिन सुरु गर्छन् तुरुन्तै। त्यसपछि ब्रजवासीहरू यो गिरिराज खानी मात्र होइन दिनी पनि गरिहाल्छ यसले, हेर्नुहोस् है, भक्तको भाव यस्तो हुन्छ। त्यत्रो खाएर नगएको भगवान् एउटा तुलसीको पत्ताले सन्तुष्ट हुनुभयो। द्वारिका लीलामा जब नारद मुनि द्वारिका भ्रमणमा जानुभएको थियो, हाहाकार मचिरहेको थियो, हाहाकार के भयो कि भगवान्को पटरानीहरूले दाउ हार्नुभयो, दाउ हारेपछि भगवान्लाई नै बेच्नु पर्यो। अब भगवान् द्वारिकामा नभएपछि कसरी बस्ने, अब भगवान्लाई किन्नलाई के भाउ चाहियो, हामी किन्छौँ भन्दाखेरि ठिकै छ, भए भरको रत्न आभूषण लिएर आऊ, भगवान्को बराबर मलाई दिनुपर्छ, अनि मात्र दिन्छु। द्वारिकाका सम्पूर्ण पटरानीहरू आफ्नो स्वामीलाई किन्नका लागि आफ्नो सम्पूर्ण अब त्यो ऐश्वर्य उतारेर तराजुमा राख्नुहुन्छ, भगवान्ले सबलाई उचालै सबै राखिसक्नुभयो, अझ पनि बराबर हुँदैन, के हुन्छ, अब छटपट्टि भएन। सबजना नारदलाई अब अनुनय विनय गर्न थाले, हामीले त भगवान्लाई हार्यौँ, हामी त अब द्वारिकाबाट वृन्दावन भइसक्यौँ, तर पनि भगवान्ले हामीले किन्न सक्ने हाम्रो औकात भएन। नारद मुनि भन्नुहुन्छ त्यो सबै फिर्ता लिनुहोस्, आभूषणहरू सबै लगाउनुहोस् र त्यहाँ एउटा तुलसीको पत्ता लगाएर राखिदिनुहोस्, हेर्नुहोस् है, एउटा तुलसीको पत्ता राख्ने बित्तिकै तुलसी महारानीले भगवान्लाई जुरुकै उचाल्नुभयो र उहाँको पटरानीहरूले भगवान्लाई प्राप्त गर्नुभयो। हेर्नुहोस् है, यस्तो महिमा छ तुलसी महारानीको। त्यही भएर हाम्रो परम सौभाग्य कृष्ण कृपा श्रीमूर्ति अभयचरण अरविन्द भक्तिवेदान्त स्वामीले यो घर बनाइदिनु भइरहेको छ र हामीले तुलसी कण्ठमा धारण गर्ने अवसर पाइरहेका छौँ, कण्ठमा धारण गर्ने अवसर पाइरहेका छौँ, यो एकदम सौभाग्य हो। र यहाँ वर्णन गर्नुहुन्छ, यत्कण्ठे तुलसी नास्ति ते नरा मूढ मानस, यत्कण्ठे तुलसी नास्ति ते नरा मूढ मानस, स्वानविष्टम समम अन्नम जलम च मदिरा समम। जो व्यक्तिले घाँटीमा तुलसी धारण गर्दैन त्यो व्यक्ति वास्तवमै मूर्ख हो रे, मूर्ख। र उसले जुन अन्न खान्छ स्वानविष्टम भनेको छ, गाईको गोबर होइन है, विष्टा भनेपछि बुझ्नुभयो, यसको व्याख्या धेरै गर्दिनँ। र जल पिउँछ भने मदिरा पान गरेको पाप लाग्छ, जसले घाँटीमा तुलसी धारण गर्दैन, यस्तो लेखिएको छ। र जसले तुलसी धारण गर्छ उसले प्रत्येक दिन स्नान गर्छ नि, त्यो स्नान गर्दा गङ्गा सरस्वती कावेरी सम्पूर्ण नदीमा स्नान गरेको उसले फल पाउँछ, यस्तो छ तुलसी महारानीको महिमा, हुन्छ। र त्यो तुलसी महारानीलाई हामीले प्रत्येक दिन सेवा गर्ने अवसर पाइरहेका छौँ र उहाँकै कृपाले गर्दाखेरि हामीले गोविन्दको चरण पाउँछौँ हो। त्यसले गर्दाखेरि हामीले निष्ठापूर्वक, किन भन्दाखेरि
कयौँ वर्षसम्म हामीले घरमा तुलसी भए पनि वास्ता गरेनौँ हैन। तर भगवानको अहेतुकी कृपाले गर्दाखेरि भक्ति गर्ने अवसर पाइयो, प्रत्येक दिन तुलसी महारानीको सेवा गर्ने अवसर पाइयो। हेर्नुहोस् है, प्रत्येक दिन तुलसी महारानीको सेवा गर्ने अवसर पायो। यो सेवालाई अझ भावमय तरिकाले अझ राम्रोसँग गर्नु जरुरी छ। तुलसी महारानी कुनै बोट होइन, उहाँ मूर्तिमान स्वरूप हुनुहुन्छ, भक्ति देवी हुनुहुन्छ उहाँ। जो व्यक्तिले भागवतलाई एउटा पुस्तक समान सम्झिन्छ, जो व्यक्तिले वैष्णवहरूलाई एउटा साधारण व्यक्ति समान सम्झिन्छ, जो व्यक्तिले तुलसीलाई एउटा बोट मात्र सम्झिन्छ, जो व्यक्तिले गङ्गालाई एउटा नदी मात्र सम्झिन्छ, उसले लाग्ने पाप एउटै हो। हेर्नुहोस् है, केही फरक छैन। त्यसले गर्दाखेरि त्यो हृदयमा त्यो भाव, किनभने उहाँ भगवानको चरण निवासी नै हुनुहुन्छ। यहाँ वैकुण्ठमा यस्ता यस्ता कल्पवृक्षहरू जो सब चेतन हुन्छन्, उनीहरू तुलसीको अगाडि नतमस्तक छन्, तुलसीको महिमाको अगाडि नतमस्तक छन्। हिजो हामीले सुन्यौँ भमराको अगाडि त्यस्ता त्यस्ता कोइली जस्ता पन्छीहरू नतमस्तक छन् कि भगवानको गुणगान सुन्न पाइन्छ भनेर। यहाँ त्यस्ता त्यस्ता फुलका बोट बिरुवाहरू, फुलहरू नतमस्तक छन् कि तुलसीलाई भगवानले धेरै सम्मान गर्नुहुन्छ, धेरै उहाँको तपस्यादेखि भगवान एकदम खुसी हुनुहुन्छ। हो, त्यसले गर्दाखेरि जुन अवसर हामीले पाइरहेका छौँ त्यो वास्तवमै भाग्य उदय हो र यसलाई हामीले अझ धेरै राम्रोसँग गर्नुपर्छ। र जो व्यक्तिले तुलसी कण्ठी धारण गरेर अन्न ग्रहण गर्छ उसले अश्वमेध यज्ञ गरे बराबरको फल पाउँछ। त्यही भएर भक्तहरूको हैन एपेटाइट हुन्छ नि अलि धेरै हुन्छ, किन भन्दाखेरि प्रत्येक सीतामा प्रत्येक दानामा अश्वमेध यज्ञको फल हुन्छ हैन। त्यही भएर धेरैभन्दा धेरै प्रसाद ग्रहण गर्नुपर्छ ताकि पुरै शरीर शुद्ध होस्। र जो व्यक्तिले तुलसी अरूलाई दान गर्नुहुन्छ, तुलसी लगाएर गमला बनाएर दान गर्नुहुन्छ, उहाँलाई 100 अश्वमेध यज्ञ गरे बराबरको फल प्राप्त हुन्छ। त्यही भएर आफूले तुलसी लगाएर अरूलाई पनि दिनुपर्छ र दिँदाखेरि उसलाई भन्नुपर्छ यसको महिमा के छ, उहाँलाई कसरी सेवा गर्ने भनेर। र जो व्यक्ति तुलसी धारण गर्न चाहन्छ आफ्नो कण्ठमा हैन, उसलाई सिकाउनुपर्छ कमसेकम धर्मको चारवटा सिद्धान्त पालना गर्नुपर्छ भनेर। नत्र के हुन्छ, बहुजन्म करियदि श्रवणादि कीर्तन तबै त नपाए कृष्ण पदे प्रेम धन। त्यही हुन्छ फेरि तुलसी कण्ठी त लगायो तर उहाँको सम्मान गर्न नसक्दाखेरि त्यो हृदयमा कृष्ण प्रेमको त्यो बिरुवा उम्रिँदैन। हेर्नुहोस् है, त्यसले गर्दाखेरि कमसेकम तपाईँहरू धर्मका 4 सिद्धान्तहरूलाई पालना गर्ने कोसिस गर्नुहोस्, बिस्तारै बिस्तारै गर्नुहोस् र कण्ठी धारण गर्नुहोस् भनेर उहाँलाई हामीले सम्झाउनु पर्छ। त्यो यति भन्दै आजको श्रीमद् भागवतमको दिव्य ध्वनिलाई यहीँ विश्राम दिन चाहन्छु। माझीले हात उठाइसक्नु भयो आज। हजुर माझी भन्नुहोस्। हजुर अब औषधि महत्त्वको हिसाबले पनि कति व्यक्तिले तुलसीको काँडा बनाएर खानुहुन्छ, कति व्यक्तिले तुलसी, अब हुन त कतिपय वैद्यहरूले तुलसी चपायो भने तुलसीका प्रभावले गर्दा शरीरमा विभिन्न किसिमका रोगहरूबाट मुक्ति हुन्छ भन्ने छ भन्दाखेरि तुलसी शरीरका लागि फाइदाजनक भयो नि त्यो चपाउने दाँतका लागि चाहिँ हानिकारक हुनुहुन्छ। जो व्यक्तिले तुलसी चपाउँछ उसको दाँत चाँडै बिग्रिन्छ, खत्तम नै हुन्छ। त्यो चाहिँ हाम्रो माधव गोविन्द प्रभुले भन्नुभएको हैन। र तुलसीलाई औषधि महत्त्वको रूपमा कहिलेकाहीँ अब सिलौटोमा पिसेर त्यसको चाहिँ के भन्छ विभिन्न औषधि बनाएर पनि युज गर्न सकिन्छ। तर भाव के छ, भाव के छ, तुलसी महारानी म हजुरको उपयोग गर्दैछु के का लागि, मेरो शरीरमा अस्वस्थता छ, त्यो शरीर मलाई किन स्वस्थ बनाउनु परेको, ताकि म भगवानको सेवा गर्न सकौँ। भाव त्यो हुनु पऱ्यो नि त। म स्वस्थ हुन्छु अनि भौतिक भोग गर्छु, त्यो भाव हो भने त उसको त गयो त जिन्दगी फेरि हैन। त्यही भएर हामीले हर कुरो गर्छौँ त्यो सबै भावमा आउँछ। के भावमा गरिरहेछ, मलाई कृष्णको सेवा गर्नु छ, मलाई भक्तको सेवा गर्नु छ हैन। त्यो भावमा हामीले औषधिको रूपमा तुलसीलाई प्रयोग गर्न सक्छौँ। होइन म चाँडै ठिक हुने हो र भौतिक भोग गर्ने हो, त्यसले हुँदैन। र तुलसी हामी कण्ठी लगाउँछौँ हेर्नुहोस् है, माला लगाएर तुलसीको माला लगाएर बाथरुममा जान मिल्दैन हेर्नुहोस् है। कतिपय सम्प्रदायका व्यक्तिहरू तुलसीको माला लगाउनुहुन्छ र उहाँ फुकालेर बाहिर राखेरै मात्रै टोयलेट छिर्नुहुन्छ।
है। तर हामी चाहिँ यो कण्ठीमा हैन पुरै यसरी लगाउँछौँ। यो माला होइन नि त, यो कण्ठी हो। कण्ठी र मालामा फरक छ। यो कण्ठी माला हो, माला त मालै हो तर बेरिएको छ। यो चाहिँ लान मिल्छ। नमिल्ने भए प्रभुपादले त कहाँ भन्नुहुन्थ्यो त हैन, आचार्यहरूले कहाँ त्यस्तो गर्नुहुन्थ्यो त। हो त्यसले गर्दाखेरि अब कहिलेकाहीँ चाहिँ अरू धेरै पाप गर्ने अनिखेरि चाहिँ राम्रो कुरो गर्नलाई चाहिँ भौतिक संसारको विशेषता यही छ, ज्ञानले अज्ञान, अज्ञानलाई ज्ञान भन्छन् कि। त्यसपछि त काम बिग्रिहाल्यो नि हैन। र जो व्यक्ति गुरुको मार्ग निर्देशनमा चलेको छ ऊ त गुरुले जे भन्छ त्यही गर्छ नि। उसको लागि त गुरुले जे भन्नुहुन्छ गर्नुहुन्छ हैन। नत्र त अर्जुनले त्यत्रो चाहिँ के भन्छ महाभारतको युद्धमा आफ्नो त्यत्रो पूज्य पितामहलाई मार्नु पर्यो, नियम भङ्ग गरेर आफ्नै दाइ कर्णलाई मार्नु परेको परेन। तर उसलाई त केही भएन नि, किनभने भगवान्को निर्देशन अनुसार भइरहेको छ नि त। भगवान्ले त सम्पूर्ण कुरोको गर्नुहुन्छ। हो त्यसले गर्दा जो व्यक्तिले गुरुको मार्ग निर्देशनमा यो अगाडि बढ्छ उसलाई सहिलो हुन्छ। तर समस्या कहाँ छ, गुरुको मार्ग निर्देशनमा आउनु मन लाग्दैन, आफै ठुलो हुनु मन लाग्छ। अनि त्यसले गर्दाखेरि के गरेर पाप हुन्छ, के गरेर चाहिँ पुण्य हुन्छ अथवा भक्ति हुन्छ थाहा हुँदैन। त्यसपछि मान्छेहरू त्योभन्दा गर्दै नगरे आनन्द, यो स्थितिमा छन्। हो त्यसले गर्दाखेरि हामी गुरुको मार्ग निर्देशनमा बसेर अगाडि बढ्यौँ भने चाहिँ उहाँले भन्नुहुन्छ यो ठिक, यो बेठिक, यसरी गर, यसरी नगर। अनि त्यसले गर्दा हामी एकदम ढुक्क भइन्छ। यो चाहिँ हामीले विचार गर्नुपर्छ है त मान्छे। हरे कृष्ण। हजुरहरूको अरू केही छैन होला, हामी 5 मिनट त्यही पनि अगाडि बढिसक्यौँ। हरे कृष्ण। शिल प्रभुपाद की